नमस्कार लगानीकर्ता मित्रहरु, तपाईलाई यस च्यानलमा हार्दिक स्वागत छ। शेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरु प्रस्तुत गर्ने क्रममा आज पनि तपाईहरुको सामु म अर्को भिडियो लिएर आइसकेको छु। अब हामी आजको विषयवस्तुतिर लाग्दै छौं। अहिले शेयर बजारमा एकदमै रौनकता छाएको छ। विभिन्न कम्पनीका शेयरहरु दोस्रो बजारमा धेरै उचालिएको अवस्था छ र राम्रो प्रॉफिट गर्न लगानीकर्ताहरु सफल भएका छन्। त्यसैगरी लगानीकर्ताहरुको आकर्षण आईपीओ मा पनि त्यत्तिकै रहेको छ र अहिलेको समयमा धेरै कम्पनीहरुले लगातार रूपमा आईपीओ निष्कासन गर्ने क्रम बढिरहेको छ र आज पनि म एउटा कम्पनीको आईपीओ निष्कासन गर्दै गर्न लागेको अवस्थालाई बारे जानकारी दिन गइरहेको छु। 3.38 अर्ब रुपैयाँ बराबरको आईपीओ निष्कासन गर्दैछ अर्को सिमेन्ट कम्पनी। अब कुन सिमेन्ट कम्पनी हो, कहिले निष्कासन गर्दैछ, हामीले कति एप्लाई गर्न सक्छौँ, कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा विस्तृत जानकारीको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यो आईपीओ निष्कासन गर्न लागेको कम्पनी हो उदयपुर सिमेन्ट कम्पनी, जसलाई हामी सबै जसबाट हामी सबै परिचित छौँ। यो नेपालको चिर परिचित सिमेन्ट कम्पनी हो। उदयपुर सिमेन्ट उद्योग लिमिटेडले आइपिओ निष्कासन गर्ने प्रस्ताव सहित वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 20औँदेखि 23औँ वार्षिक साधारण सभा जेठ 30 गते आइतबार उद्योगको समीक्षा हल जलजले उदयपुरमा बिहान 11 बजेदेखि भर्चुअल माध्यमबाट सुरु हुनेछ। सभाको विशेष प्रस्तावमा 3,38,59,20,200 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने एजेन्डा रहेको छ। कम्पनीले सम्बन्धित निकायको स्वीकृति लिएर उद्योगको नाममा रहेको ऋणको 1,72,50,00,000 सामा रकम र 1,66,09,20,200 रुपियाँ ब्याज रकम गरी कुल 3,38,59,20,200 रुपियाँलाई साधारण सेयर कायम गरी नेपाल सरकारको सामा तथा ब्याज रकम राफसाफ गर्न लागेको हो। यसका साथै सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा विभिन्न आर्थिक वर्षको वार्षिक प्रतिवेदनबारे छलफल गरी पारित गर्ने लेखा परीक्षण प्रतिवेदन, वासलत, नाफा नोक्सान हिसाब र सोही अवधिको नगद प्रभाव विवरण लगायतका वित्तीय विवरणहरू छलफल गरी पारित गर्ने, लेखा परीक्षक नियुक्ति गरी पारिश्रमिक निर्धारण गर्ने लगायतका एजेन्डाहरू सभामा छलफल गरी पारित गरिनेछ। त्यसै गरी सभाले कम्पनीको 4 अर्ब रहेको जारी पुँजीलाई 10 अर्ब पुर्याउने प्रस्ताव गरेको छ। कम्पनीको जारी पुँजी 4 अर्बलाई 10 अर्ब पुर्याउनको लागि कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो र आइपिओ निष्कासन पश्चात कम्पनीको पुँजी 10 अर्ब पुग्नेछ। यसरी उदयपुर सिमेन्ट उद्योगले 20औँदेखि 23औँ वार्षिक साधारण सभा संयुक्त रूपमा गर्न लागेको छ र यो साधारण सभाको लागि सूचना यसरी प्रकाशित गरिसकेको छ। तपाईँले विस्तृत रूपमा पढ्न सक्नुहुन्छ। 2078 साल जेठ 30 गते हुन लागिरहेको छ। बिहान 11 बजे उद्योगको समीक्षालय हल जलजले उदयपुरमा हुन लागेको छ। यसमा प्रस्तावहरू विभिन्न छन् र मैले यो विशेष प्रस्तावहरू तपाईँहरूलाई देखाइदिएको छु, यसमा हेर्न सक्नुहुन्छ। विशेष प्रस्ताव नम्बर 2 बमोजिम, साधारण सेयर जारी गरेपछि सो हदसम्म उद्योगको जारी तथा चुक्ता पुँजी वृद्धि हुनेछ। यसको लागि अब कम्पनीले आइपिओ निष्कासन गरेर कम्पनीको जुन ऋण सामा तथा ब्याज दिने र कम्पनी ऋण मुक्त भन्ने एउटा उद्देश्य यसले राखेको छ। र उदयपुर सिमेन्ट कम्पनी हामीलाई थाहा छ नेपालकै अग्रणी उद्योग कम्पनी हो र यसले राम्रो उत्पादन गरिरहेको छ र अहिले पनि नेपालीहरूमा सिमेन्ट भन्ने बित्तिकै उदयपुर सिमेन्ट, गैडा छाप सिमेन्ट एकदमै प्रख्यात सिमेन्ट भनेर हामी चिन्छौँ र धेरैको रोजाइ सिमेन्ट भन्ने बित्तिकै उदयपुर सिमेन्ट, त्यसपछिको हेटौँडा सिमेन्ट भनेर रोज्ने चलन रहेको छ। त्यसैले यसको व्यापार एकदमै राम्रो छ। यसले बजारमा जति आवश्यकता छ त्यति मात्रासम्मको सिमेन्ट उत्पादन गरेर परिपूर्ति गर्न पनि, मागलाई परिपूर्ति गर्न पनि नसकिरहेको अवस्था छ। यस्तो राम्रो बिक्री भएको कम्पनीको पक्कै पनि हामीले यदि सेयर भर्ने मौका पाएपछि हामीलाई फाइदै हुन्छ भन्ने मलाई लागेको छ। अब यसले साधारण सभाबाट पारित गरी नियामक निकायबाट स्वीकृति लिइसकेपछि अब हामीलाई आइपिओ निष्कासन गर्नेछ। मलाई आशा छ तपाईँले यसको आइपिओ निष्कासन गर्न छुटाउनु हुने छैन र यसको आइपिओबाट हामीलाई निकै राम्रो फाइदा हुने लक्षण छ। त्यसैले
तपाईले आईपीओ राम भर्नु होला भन्ने मैले आशा गरेको छु। यसको आईपीओ भर्नको लागि तपाईले सीएसओ रजिस्टर्ड बैंकहरुबाट अर्थात मेरो शेयरबाट तपाईले अनलाइन मार्फत पनि भर्न सक्नुहुनेछ र अब यसको आईपीओ खुलाइसकेपछि यसको मिति तथा हामीले कति अप्लाई गर्ने भन्ने विषयलाई लिएर कम्पनीको यसको प्रतिवेदन वार्षिक प्रतिवेदन कस्तो रहेको छ कति समय यसले प्रॉफिट दिन सक्छ भन्ने विषयलाई लाई समेटेर म अर्को भिडियो लिएर तपाईहरुको सामु उपस्थित हुने नै छु। यस्तै शेयर बजार सम्बन्धी विभिन्न जानकारीको लागि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्न र चाँडै इन्फर्मेसन प्राप्त गर्नको लागि सँगै रहेको बेल बटन दबाएर अल अप्सनमा राख्न नबिर्सनु होला जसले गर्दा शेयर बजार सम्बन्धी तपाईले जानकारीमूलक भिडियो प्राप्त गर्न सक्नुहुनेछ। हस्त धन्यवाद।